जय मसीह सबै प्रियहरूमा। आज यहाँहरूको माझमा मत्तीले लेखेको सुसमाचार मत्ती 1 अध्याय पढ्नेछु। यहाँहरू हुनुहुन्छ सरिताको साथमा। येशूको वंशावली। अब्राहमका पुत्र दाउदका पुत्र येशू ख्रिस्टको वंशावली। अब्राहम इसाकका पिता थिए, इसाक याकुबका पिता थिए, याकुब यहुदा र तिनका दाजुभाइहरूका पिता। यहुदा फारेस र जायरका पिता थिए। तिनीहरूकी आमा तामार थिइन्। फारेस हेस्रोनका पिता, हेस्रोन आरामका पिता, आराम अमिनादाबका पिता, अमिनादाब नहसोनका पिता, नहसोन सल्मोनका पिता, सल्मोन बोआजका पिता थिए। तिनकी आमा राहाब थिइन्। बोआज ओबेदका पिता थिए। तिनकी आमा रुथ थिइन्। ओबेद इसाईका पिता, इसाई दाउद राजाका पिता थिए। दाउद सल्मोनका पिता थिए। तिनकी आमा उरियाकी पत्नी थिइन्। सलोमन रहबामका पिता, रहबाम अबियाका पिता, अबियाह आसाका पिता, आसा यहोसापातका पिता, यहोसापात यहोरामका पिता, यहोराम उजियाका पिता, उजिया योतामका पिता, योताम आहाजका पिता, आहाज हिजकियाका पिता, हिजकिया मनस्सेका पिता, मनस्से अमोनका पिता, अमोन योसियाका पिता, योसिया यकोनियास र तिनका भाइहरूका पिता थिए। तिनीहरू बेबिलोनमा यहुदीहरूलाई बन्दी बनाएर लगिने समय अघि जन्मेका थिए। बेबिलोनमा बन्दी बनाएर लगिएपछि यकोनियास सालतियेलका पिता थिए। सालतियेल यरुबाबेलका पिता, यरुबाबेल अबिउदका पिता, अबिउद एलयाकिमका पिता, एलयाकिम आजोरका पिता, आजोर सादोकका पिता, सादोक आखिमका पिता, आखिम एलिउदका पिता, एलिउद एलाजारका पिता, एलाजार मत्तानका पिता, मत्तान याकुबका पिता थिए। याकुब तिनै योसेफका पिता थिए, जसकी पत्नी मरियम थिइन्। यिनै मरियमबाट येशूको जन्म भयो, जो ख्रिस्ट कहलाइन्छन्। यसरी अब्राहमदेखि दाउदसम्म 14 पुस्ता भए र दाउदको समयदेखि बेबिलोनमा निष्कासन हुने समयसम्म 14 पुस्ता र बेबिलोनमा निष्कासन भएको समयदेखि ख्रिस्टको समयसम्म 14 पुस्ता भए। येशू ख्रिस्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मगनी योसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो। तर तिनका पति योसेफ धार्मिक मानिस भएका हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। तर अब उनले यी कुरा विचार गर्दै थिए। सपनामा प्रभुका दूत देखा परे र उनलाई यसो भने, योसेफ, दाउदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउने छिन् र तिनले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पूरा हुनलाई नै यी सब भएका हुन्। हेर, एउटा कन्याले गर्भधारण गर्नेछ र त्यसले एउटा पुत्र जन्माउनेछ र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। योसेफ निन्द्राबाट बिउजे र परमप्रभुका दूतले तिनलाई भने, बमोजिम। उनले मरियमलाई आफ्नी पत्नीको रूपमा स्वीकार गरे। मरियमले पुत्र नजन्माउन्जेल योसेफले तिनीसँग सहवास गरेनन्। योसेफले उहाँको नाउँ येशू राखे।
परमेश्वरले यस वचन पाठद्वारा हामी सबैलाई आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।